Now we will be practicing control statement and looping. Control statement र looping हरु हेर्छौं। मैले control statement को बारेमा केही कुराहरु अगाडि पनि भनिसकेको छु। जस्तो control statements हरु, let me explain theory at first. Theory केही टाइम को लागि म एक्सप्लेन गर्छु अनि त्यसपछि प्रोग्रामहरुमा जाउँला। control statements पहिलो सुरुमा स्टेटमेन्ट भनेको एक्जिक्युटेबल हामीहरुको इन्स्ट्रक्सन गिवन टु कम्प्युटर भनेको स्टेटमेन्टहरु हो र यहाँनेर एक्जिक्युटेबल स्टेटमेन्ट्स गिवन टु कम्प्युटर इट इज इन्स्ट्रक्सन र कन्ट्रोल स्टेटमेन्ट भनेको त्यस्तो स्टेटमेन्ट हो जसले गर्दा हामीहरुको प्रोग्रामको कन्ट्रोल चाहिँ एक ठाउँबाट अर्को ठाउँमा जान्छ अथवा हामीहरुको रिपिट हुन्छ त्यस्तो भनेको कन्ट्रोल स्टेटमेन्ट्सहरु हो। कन्ट्रोल स्टेटमेन्ट्सहरु तीन किसिमको हुन्छ। एउटा चाहिँ सिक्वेन्शियल स्टेटमेन्ट अथवा सिक्वेन्शियल स्ट्रक्चर पनि भन्छ, कन्ट्रोल स्टेटमेन्ट अथवा स्ट्रक्चर पनि भन्छ, एउटै कुरा हो। सिक्वेन्शियल स्ट्रक्चर फर्स्टमा 1 नम्बर इट इज सिक्वेन्शियल स्टेटमेन्ट अथवा सिक्वेन्शियल स्ट्रक्चर नै भनौं। सिक्वेन्शियल स्ट्रक्चर 2 नम्बरमा सिलेक्सन डिसिजन अथवा सिलेक्सन अथवा सिलेक्सन र 3 नम्बरमा छ हाम्रो थर्ड नम्बरमा छ लुपिङ अथवा लूप अथवा इटरेटिभ स्ट्रक्चर। अब फर्स्टमा सिक्वेन्शियल स्ट्रक्चर, त्यसपछि डिसिजन स्ट्रक्चर र लुपिङ तीनवटा कन्ट्रोल स्ट्रक्चर स्टेटमेन्ट्सहरु अथवा कन्ट्रोल स्ट्रक्चरहरु हुन्छ। सिक्वेन्शियल स्ट्रक्चरमा चाहिँ के हुन्छ त भन्दाखेरि स्टेटमेन्ट्सहरु सिक्वेन्शियली एक्जिक्युट हुन्छ। पहिलो सुरुमा फर्स्ट स्टेटमेन्ट, त्यसपछि सेकेन्ड स्टेटमेन्ट, त्यसपछि थर्ड स्टेटमेन्ट्स लाइन बाइ लाइन एक्जिक्युट हुन्छ। त्यस्तो टाइपको स्टेटमेन्ट्सहरु भनेको सिक्वेन्शियल स्टेटमेन्टहरु हो। सिक्वेन्शियल स्ट्रक्चर यहाँनेर न डिसिजन लिनुपर्ने अथवा न लुप धेरैचोटी रिपिट गर्नुपर्ने केही पनि हुँदैन। र नेक्स्ट छ हामीहरुको डिसिजन अथवा सिलेक्सन स्ट्रक्चर। सबैभन्दा सिम्पल टाइपको स्ट्रक्चर भनेको सिक्वेन्शियल स्ट्रक्चर हो। त्यसपछि हामीहरुको डिसिजन अथवा सिलेक्सन स्ट्रक्चर। डिसिजन अथवा सिलेक्सन स्ट्रक्चरमा चाहिँ कन्डिसन चेक हुन्छ। जस्तो हामीहरुले पहिले इफ स्टेटमेन्ट एक्जिक्युट गर्यौं, इफ अनि त्यसपछि यहाँनेर कन्डिसन। जस्तो यो कन्डिसन ट्रू छ भनेपछि स्टेटमेन्ट एक्जिक्युट गर्ने, कन्डिसन ट्रू छैन भने अरु स्टेटमेन्टहरु एक्जिक्युट गर्नुपर्ने हुन सक्छ। अथवा हामीहरुको डिसिजन गर्ने बेला के हुन्छ त हामीहरुसँग दुईटा चोइस हुन्छ नि जहिले पनि। पहिलो सुरुमा एउटा चोइस, यदि त्यो चोइस ठीक छ भने अर्को चोइस हेर्छौं, यदि त्यो ठीक छैन भने अर्को हेर्छौं। हो त्यस्तै हामीहरुको डिसिजन अथवा सिलेक्सन स्टेटमेन्टले गर्छ र यसको फ्लो चार्टहरु यु क्यान सी अन योर नोटमा अथवा बुकमा हेर्न सक्छौ। मैले फ्लो चार्टहरु बनाएर यहाँ टाइम वेस्ट गर्न खोजेन और यु क्यान सर्च इट फ्रम गुगल अल्सो। र डिसिजन स्टेटमेन्टमा हामीहरुको धेरै टाइपको डिसिजन स्टेटमेन्टहरु छ। फर्स्टमा डिसिजनमा पनि फर्स्टमा इफ स्टेटमेन्ट, यो इफ भयो, इफ स्टेटमेन्ट भयो। त्यसपछि नेक्स्टमा छ हामीहरुको इफ भित्र पनि इफ, यसलाई चाहिँ हामीहरुले नेस्टेड इफ भन्छौं। नेस्टेड इफ स्टेटमेन्ट, इफ भित्र इफ छ भने नेस्टेड इफ स्टेटमेन्ट भन्छ त्यसलाई। र त्यसैगरी हामीहरुको इफ एल्स स्टेटमेन्ट, इफ एल्स स्टेटमेन्ट भन्छ। त्यसैगरी अर्को छ हामीहरुको इफ एल्स, यसमा इफ एल्स स्टेटमेन्टमा चाहिँ इफ यहाँ इफमा एउटा मात्रै कन्डिसन हुन्छ। नेस्टेड इफमा चाहिँ एउटा इफ भयो, त्यो इफ भित्र फेरि अर्को इफ कन्डिसन चेकिङ हुन्छ भनेपछि नेस्टेड इफमा दुईटा मिनिमम पनि दुईटा इफ कन्डिसन हुन्छ भनेपछि अर्को इफ एल्समा चाहिँ के हुन्छ त इफ कन्डिसन इज ट्रू सर्टेन ब्लक अफ स्टेटमेन्ट इज एक्जिक्युटेड, इफ द कन्डिसन इज फल्स एल्स पार्ट चाहिँ एक्जिक्युट हुन्छ। अरु ब्लक अफ स्टेटमेन्ट्सहरु चाहिँ एक्जिक्युट हुन्छ। दुईटा बाटो, दुईटा हाँगा जस्तो, एउटा यदि ट्रू छ भने एउटा हाँगाबाट एक्जिक्युट भयो, यदि फल्स भयो भने अर्को ब्रान्चबाट चाहिँ एक्जिक्युट भयो। इफ एल्स भयो। त्यसैगरी एल्स इफ ल्याडर भन्छ, एल्स इफ ल्याडर भन्छ। यसमा चाहिँ के हुन्छ त भन्दाखेरि इफ एउटा कन्डिसन, त्यसपछि फेरि एल्स इफ, फेरि अर्को कन्डिसन, फेरि त्यसपछि फेरि एल्स इफ, फेरि अर्को कन्डिसन र हामीहरुको कन्डिसन चाहिँ मल्टिपल कन्डिसन्सहरु चाहिँ यसमा चेकिङ हुन सक्छ। दैट इज एल्स इफ ल्याडर, एल्स इफ ल्याडर पनि भन्छ। त्यसैगरी हामीहरुको डिसिजन स्टेटमेन्टमा गो टु स्टेटमेन्ट पनि छ। गो टु स्टेटमेन्ट पनि छ। गो टुमा चाहिँ के हुन्छ त भन्दाखेरि हामीहरु सर्टेन लेभलमा जानु पर्यो, एकैचोटी जम्प गरेर अर्को ठाउँमा जानु पर्यो भने गो टु स्टेटमेन्ट युज गर्न सक्छौं। तर यो गो टु स्टेटमेन्ट चाहिँ खासै युज हुँदैन एन्ड इट इज नट गुड प्रोग्रामिङ प्र्याक्टिस टु युज गो टु स्टेटमेन्ट्स। इट वाज युज्ड बिफोर। जस्तो हामीहरुको मेसिन लेभल प्रोग्रामिङ गर्ने बेला, मेसिन लेभल ल्याङ्ग्वेजको प्रोग्रामिङ गर्ने बेला, एसेम्बली प्रोग्रामिङ गर्ने बेला चाहिँ यो
काम लाग्थ्यो। र अर्को हामीहरूको एकदमै फेमस स्टेटमेन्ट छ स्विच स्टेटमेन्ट। सो दिज आर द स्टेटमेन्ट्स which is used in decision अथवा सिलेक्सन स्ट्रक्चर। जस्तो स्विच स्टेटमेन्टमा पनि हामीहरूको एल्सी फ्ल्याडर जस्तै हो, कन्डिसन चेक गर्छ र कन्डिसन ट्रु छ भने भित्र एक्जिक्युट भित्र जान्छ, यदि कन्डिसन ट्रु छैन भनेपछि चाहिँ हामीहरूको स्विच अनि एक्सप्रेसन हुन्छ, एक्सप्रेसन अनुसार केसहरू चेक गर्छ, फर्स्ट केस सेकेन्ड केस थर्ड केस चेक गर्दै जान्छ र त्यही अनुसार चाहिँ एक्जिक्युट गर्छ। सो द्याट इज डिसिजन अर सिलेक्सन। र त्यसै गरी हामीहरूको लुपिङमा चाहिँ के गर्छन् त भन्दाखेरि वी हेभ डिफ्रेन्ट टाइप्स अफ लुप, फर लुप, त्यसपछि वाइल लुप, त्यसपछि डु वाइल लुप। यो तीनवटा लुपिङ स्टेटमेन्ट्सहरू छ। यसको बारेमा पनि हामीहरूले हेर्छौँ। लुपिङ भनेको चाहिँ सर्टेन कोड अथवा सर्टेन ब्लक अफ कोडलाई धेरैचोटि एक्जिक्युट गर्नु पर्यो, नम्बर अफ टाइम्स एक्जिक्युट गर्नु पर्यो भनेपछि द्याट इज कल्ड लुपिङ। र त्यो भनेकै के हो त लुपिङ हो। सर्टेन ब्लक अफ कोड्सलाई, सर्टेन कोडहरूलाई चाहिँ हामीहरूले धेरैचोटि एक्जिक्युट गर्नुपर्ने छ भनेपछि त्यसलाई चाहिँ हामीहरूले लुपिङ स्ट्रक्चरभित्र राख्छ, जसले गर्दा चाहिँ प्रोग्राम लेख्नलाई सजिलो हुन्छ र छिटो पनि हुन्छ। र अहिले चाहिँ यति थ्योरी गरौँ, अब यसको प्रोग्रामहरू चाहिँ कन्टिन्यू गरौँ। ल कन्ट्रोल स्टेटमेन्टको अब इफबाट सुरु गरौँ। यो मैले माथिको ओभरलाई चाहिँ मेटेँ मैले। र कन्ट्रोल स्टेटमेन्टको फर्स्टमा लेट मी राइट सम कमेन्ट्स अल्सो। सो एट फर्स्ट वी आर ट्राइङ इफ स्टेटमेन्ट। यो इफ स्टेटमेन्ट सिक्वेन्शियल स्ट्रक्चर परेन, हामीहरू डिसिजन अथवा ब्रान्चिङ अथवा कन्डिसनल स्टेटमेन्ट्सभित्रको हामीहरूले इफ स्टेटमेन्टलाई हेर्न लागेको छ। इफ स्टेटमेन्ट्समा मैले यो म्याक्स भन्नेलाई मेटेँ, त्यसपछि प्रिन्ट एफ इन्टर ए एन्ड बी, ए र बी इन्टर गर्छौँ। त्यसपछि यहाँनिर म्याक्सको ठाउँमा के गर्छु त मैले इफ लेख्छु, इफ ए इज ग्रेटर देन बी, सो इट विल चेक फर द कन्डिसन। र ए इज ग्रेटर देन बी छ भनेपछि it will print suppose a is largest number is a, it will print if a is greater than b, it will print largest number is a. Let's save the program at first. एउटा if मात्रै गरेछ हामीहरूले, सरी सेभ नै गरे, सेभ एज गर्नुपर्ने। ओके इट्स ओके। इन्टर ए एन्ड बी, ए चाहिँ 12 इन्टर गरे, बी इज 3, लार्जेस्ट नम्बर इज 12। यहाँनिर कन्डिसन चेक भयो, एकचोटि हेरौँ के गरिम, ए र बी डिक्लेयर गऱ्यौँ इन्टिजर टाइपको। त्यसपछि इन्टर द भ्यालु अफ ए एन्ड बी भने यहाँनिर इन्टर द भ्यालु अफ ए एन्ड बी र स्ल्यास एन अर्को लाइनमा जान्छ एक्जिक्युसन। पर्सेन्टेज डी सुरुमा राखेको नम्बर एमा गएर बस्यो, त्यसपछि सेकेन्डमा राखेको नम्बर बीमा गएर बस्यो। र सपोज एमा 13 राखेँ, बीमा 3 राखेँ, 13 इज ग्रेटर देन बी। यो कन्डिसन ट्रु भयो भने के हुन्छ त भित्र यो सिंगल लाइन स्टेटमेन्ट भएर अब यो ट्रु हुने बित्तिकै यो लाइन एक्जिक्युट गर्छ। अब यो फल्स भयो भने चाहिँ के हुन्छ, यहाँनिर 13 र 3 राख्यो भने त एक्जिक्युट भयो। यदि मैले चाहिँ 3 र 13 राखेँ भनेपछि सपोज फर्स्टमा 3 त्यसपछि 13 राखेँ, यी केही पनि आएन। किन आएन त भन्दाखेरि कन्डिसन चाहिँ ट्रु भयो भने बल्ल यो स्टेटमेन्ट एक्जिक्युट गर्ने हो। जस्तो यसलाई चाहिँ म ब्र्याकेट राखेर देखाउँछु। इट विल बी मोर इजियर इफ यु स्टिक विथ वान टेक्नोलोजी विथ वान आइडिया। एन्ड यु क्यान सी ओभर हियर इफ यु पुट ब्र्याकेट। यदि ब्र्याकेट राख्छ भनेपछि हामीहरूले सबै प्रोग्राममा ब्र्याकेट राख्छौँ, त्यो नै सजिलो हुन्छ। र सिंगल लाइन स्टेटमेन्टमा चाहिँ ब्र्याकेट नराख्दा पनि हुन्छ, तर जहिले पनि ब्र्याकेट राख्यो भने चाहिँ मलाई सिक्नलाई अथवा कन्फ्युज हुँदैन, प्रोग्राम चाहिँ अलिकति रिडेबल पनि हुन्छ। सो इट इज बेटर टु पुट ब्र्याकेट्स, कर्ली ब्र्याकेट्स ओभर हियर। यदि ए इज ग्रेटर देन बी यो स्टेटमेन्ट एक्जिक्युट गर्ने। फेरि रन गरेर देखाउँछु। 10 राखेँ मैले, 30 राख्छु, पछाडिको ग्रेटर भयो, केही पनि देखिएन हो। त्यही भएर दिस इज अ सिम्पल इफ स्टेटमेन्ट। त्यसै गरी हामीहरूको अर्को छ इफ एल्स स्टेटमेन्ट। म इफ एल्स स्टेटमेन्ट पनि यसैबाट गराइहालेँ। इफ एल्स स्टेटमेन्ट छ। इफ एल्स स्टेटमेन्टमा चाहिँ इफ ए इज ग्रेटर देन बी यो प्रिन्ट हुन्छ, होइन भने एल्स के गर्ने त, एल्सको कर्ली ब्र्याकेट भयो, एल्सको कर्ली ब्र्याकेटभित्र एउटा प्रिन्ट गरौँ, प्रिन्ट एफ लार्जेस्ट नम्बर इज। अब के आउनु पर्यो त, यदि त्यो होइन भनेपछि पर्सेन्टेज डी लार्जेस्ट नम्बर इज बी, बी चाहिँ लार्जेस्ट नम्बर हो भनेर आउनु पर्यो। लेट मी रन द प्रोग्राम। जस्तो सुरुमा 10 राखेँ, त्यसपछि 30 राख्छु, लार्जेस्ट नम्बर इज 30 भनेर आयो। किन त भन्दाखेरि अब यसको चाहिँ एकचोटि हेरौँ, म यहाँ देखाउँछु। पहिले सुरुमा के हुन्छ, यो माथिको कन्डिसनलाई चेक गर्छ, 30 इज ग्रेटर देन 10, यो ट्रु भएन। ट्रु नभएपछि यति प्रोग्रामको स्टेटमेन्ट चाहिँ रन गर्दैन, स्किप गर्छ।
त्यसपछि एल्स भित्र जान्छ, एल्स भित्रको यो स्टेटमेन्ट चाहिँ एक्जिक्युट गर्छ। त्यही भएर प्रिन्ट एफ लार्जेस्ट नम्बर इज बी को भ्यालु चाहिँ 30 थियो, 30 लाई चाहिँ देखाइदियो। सो दिस इज इफ एल्स स्टेटमेन्ट। इफ एल्स स्टेटमेन्ट भयो, दुईटा ब्रान्च भयो, यदि फर्स्ट ट्रु भयो नि यो हाँगा एक्जिक्युट भयो, यदि भएन भनेपछि यो हाँगा चाहिँ एक्जिक्युट भयो। सो दिस इज इफ एल्स स्टेटमेन्ट। इफ एल्स स्टेटमेन्ट हो र त्यसैगरी हामीहरूले के गर्न सक्छौं त नेस्टेड इफ स्टेटमेन्ट पनि युज गर्न सक्छौं। मैले नेस्टेड इफ पनि हिनेर गराइहाल्छु। नेस्टेड इफ हेरौँ अब। त्यसपछि कमेन्टमा मैले नेस्टेड इफ भनेर लेखेँ। कमेन्ट कम्पलसरी छैन, तर यहाँ देखाउनको लागि रिडेबल हुन्छ, पढ्नको लागि सजिलो हुन्छ, तिमीलाई बुझ्न सजिलो हुन्छ भनेर मैले लेखिदिएको हो। अब यहाँनिर नेस्टेड इफ को लागि चाहिँ मैले तीनवटा भेरिएबलहरू युज गर्छु, ए बी र सी भन्ने भेरिएबल, र तीनटैलाई हामीहरूले इनपुट गरौँ। सपोज यहाँनिर पर्सेन्टेज डी लार्जेस्ट नम्बर फाइन्ड आउट गर्नलाई तीनटा मध्येको लार्जेस्ट अगाडि गरिसकेका छौँ। त्यसरी हामीहरूले अपरेटर युज गरेका छौँ र अहिले चाहिँ अपरेटर युज नगरेर इफ युज गरेर गर्नलाई इफ ए इज ग्रेटर देन बी एउटा कन्डिसन चेक गर्यो। इफ ए इज ग्रेटर देन बी, अब यो भित्र फेरि अर्को कन्डिसन पनि यही भित्र चेक गर्ने। इफ अलिकति ट्याब राखौँ। इफ ए इज ग्रेटर देन बी, त्यसपछि ए लाई चाहिँ चेक गर्यौं हामीहरूले। त्यसपछि फेरि ए इज ग्रेटर देन सी, यदि ए चाहिँ सी भन्दा पनि ग्रेटर हो भने चाहिँ के प्रिन्ट हुनु पर्यो त। अब यहाँनिर मैले कर्ली ब्र्याकेट राखेँ भने मलाई सजिलो लाग्छ, त्यही भएर मैले कर्ली ब्र्याकेट राखिरहेको छु। प्रिन्ट एफ लार्जेस्ट नम्बर इज के हुन्छ त ए चाहिँ बी भन्दा ठुलो हो। त्यसपछि फेरि चेक गर्छ ए सी भन्दा ठुलो हो कि होइन त। ए सी भन्दा पनि ठुलो भनेपछि लार्जेस्ट नम्बर भनेको के हुन्छ त ए हुन्छ। ए बी भन्दा पनि ठुलो हो, सी भन्दा पनि ठुलो हो भने लार्जेस्ट नम्बर ए भयो। एल्स के आउनु पर्यो त, यहाँनिर यस्तो गरेर भन्दा पनि अर्को एउटा लार्ज भन्ने भेरिएबल पनि बनाऊँ, त्यो चाहिँ सजिलो होला। लार्जेस्ट नम्बर देखाइराख्न भन्दा प्रिन्ट गर्न भन्दा लार्ज इक्वल्स टु यहाँनिर के हुन्छ त लार्ज इक्वल्स टु सी भनेर देखाएँ मैले। सबैभन्दा लास्टमा चाहिँ एकैचोटि चाहिँ त्यो भ्यालुलाई प्रिन्ट गरौँला, त्यो चाहिँ राम्रो होला। लार्ज इक्वल्स टु ए भनेर देखाएँ। यहाँनिर अर्को एउटा भेरिएबल डिक्लेयर गरौँ, लार्ज भनेर भेरिएबल डिक्लेयर गरे। यदि ए चाहिँ बी भन्दा ठुलो छ, यदि ए चाहिँ सी भन्दा पनि ठुलो छ भनेपछि ए चाहिँ बी भन्दा ठुलो भएपछि बल्ल यो ब्लकभित्र जान्छ, यो ब्लकभित्र जान्छ। ए चाहिँ बी भन्दा ठुलो भयो भनेपछि, त्यही भएर सुरुमा ए ठुलो छ भनेपछि बल्ल भित्र गयो, बी ठुलो छ भने यहाँ भित्र जाँदैन। अनि एमा पनि सी भन्दा ए ठुलो छ भने ए लार्ज भनेर देखाउने, छैन भनेपछि लार्जमा के देखाउने त लार्ज भन्ने भेरिएबलमा सी लाई चाहिँ एसाइन गरे। अनि एल्स पार्टमा फेरि हामीहरूले एल्समा पनि के गर्छौं त यहाँभित्र गएर पनि यो काम गर्नुपर्छ। त्यही भएर मैले यतिलाई चाहिँ कपी गर्छु अनि त्यसपछि यहाँ भित्रको स्टेटमेन्ट्सको ठाउँमा चाहिँ पेस्ट गर्छु। यहाँनिर मैले यसलाई चाहिँ मेटे, ट्याब गरे। इफ एल्स इफ, अब यहाँनिर त बी त ठुलो भइसकेको छ अलरेडी, त्यही भएर बी इज ग्रेटर देन सी, लार्ज इक्वल्स टु के हुने भयो त बी हुने भयो। ए भन्दा बी ठुलो भएर यहाँ भित्र गयो हैन। त्यसपछि हैन भनेपछि लार्ज के हुन्छ त हामीहरुको लार्ज भनेको सी नै हुन्छ। लार्ज भनेको सी हुन्छ। एल्समा गएर यदि चाहिँ ए भन्दा बी ठुलो छ भनेपछि यहाँ भित्र जान्छ, बी भन्दा सी ठुलो छ भने बी लार्जेस्ट, हैन भने सी लार्जेस्ट। सो यति मात्रै हो। लेट्स रन द प्रोग्राम। ए मा 12 राखे, बी मा 14 राखे, सी मा चाहिँ 22 राखे। अब प्रिन्ट चाहिँ गर्न बाँकी छ, हामीहरुको यतिसम्म रन भइराखेको छ। अब एल्स भन्दा पनि बाहिर गएर सबैभन्दा लार्जेस्ट नम्बरलाई चाहिँ के गरौँ त प्रिन्ट एफ लार्जेस्ट नम्बर इज के त हामीहरुको पर्सेन्टेज डी कुनमा छ, यो लार्ज भन्नेमा छ, लार्ज भन्नेमा छ। हेरौँ 10 इन्टर 14 इन्टर 22 राखे, लार्जेस्ट नम्बर इज 22 भनेर आयो। फेरि अब बीचको भ्यालुलाई ठुलो लार्जेस्ट राखेर हेरौँ। बीचको भ्यालु भनेको 13, त्यसपछि 55, 33, लार्जेस्ट नम्बर इज 55 भनेर आयो। अब फर्स्ट भ्यालुलाई लार्जेस्ट राखेर हेरौँ। 12, 2, 3, लार्जेस्ट नम्बर इज 12 भनेर आयो। अब एकचोटि म सरर भनिदिन्छु, त्यसपछि यो अर्को टपिकमा जाउँला।
यहाँनेर यहाँसम्म बुझिहालिन्छ, सजिलै छ। यहाँनेरसम्म हामीहरूले के गर्यौं त, तीनटा भ्यालुहरूलाई इनपुट लियौं, ए बी सी मा चाहिँ लगाएर राख्यौं। यदि चाहिँ इफ यहाँनेर कन्डिसन छ, यदि ए चाहिँ बी भन्दा ठुलो छ भने बल्ल हामीहरू यहाँ भित्र जाने हो, यो ब्लक भित्र जाने हो। यदि यो ए भन्दा बी चाहिँ ठुलो छ भनेपछि यो भन्दा बाहिर आउँछौं हामी। यदि त्यो ए बी भन्दा ठुलो छ भनेपछि चाहिँ भित्र जान्छौं, अनि फेरि सी सँग कम्पेयर गर्छौं। सी सँग कम्पेयर गर्दाखेरि यदि ए नै ठुलो भयो भने ए चाहिँ लार्जमा हाल्छौं, लार्ज भन्ने भेरिएबलमा राख्छौं, हैन भनेपछि सी चाहिँ लार्ज भन्ने भेरिएबलमा राख्छौं। र यदि चाहिँ ए ठुलो नभएर बी ठुलो भयो भनेपछि हामीहरू एल्स बी चाहिँ ठुलो छ भने यहाँ भित्र जान्छौं, बी लाई फेरि सी सँग कम्पेयर गर्छौं। यदि बी नै ठुलो आयो भने सी लार्जमा बी हुने भयो, हैन भने सी लार्ज हुन्छ। र लास्टमा चाहिँ लार्जेस्ट नम्बरलाई चाहिँ लार्जेस्ट नम्बर इज भनेर त्यसलाई चाहिँ डिस्प्ले गरिदिन्छौं डी को ठाउँमा। सो दिस इज अल अबाउट नेस्टेड इफ स्टेटमेन्ट। र यहाँनेर तीनटा नम्बर मध्येको लार्जेस्ट नम्बर फाइन्ड आउट गर्ने प्रोग्राम पनि यही नै हो। थ्यांक यू। लेट्स सी, आज अर्को नयाँ टपिक छ स्विच स्टेटमेन्ट। स्विच स्टेटमेन्ट चाहिँ हामीहरूको नेस्टेड इफ गरेको थियो लास्ट क्लासमा। हामीहरूको एल्स इफ जुन ल्याडर छ, एल्स इफ ल्याडर जस्तै हुन्छ स्विच स्टेटमेन्ट। र स्विच स्टेटमेन्टको लागि यहाँनेर मैले चाहिँ एउटा भेरिएबल लिन्छु, एउटा मात्र भेरिएबल लिन्छु। सपोज ए भन्ने एउटा भेरिएबल लिए, इन्टर द भ्यालु, इन्टर द डे भनेर लेखेँ। ल एउटा नम्बर राख्छौ, स्ल्यासन अर्को लाइनमा गएर बस्छ। र त्यसपछि हामीहरूले के त भन्दाखेरि यो प्रोग्राममा एउटा नम्बर चाहिँ इन्टर गर्ने, त्यो नम्बरको आधारमा चाहिँ डे प्रिन्ट गर्ने। यदि 1 राख्छु भने सन्डे, 2 राख्छु भने मन्डे, 3 राख्छु भने ट्युसडे, त्यसरी डे प्रिन्ट भन्ने चाहिँ प्रोग्राम गर्न लागेको छु बाइ युजिङ स्विच स्टेटमेन्ट। स्विच स्टेटमेन्टमा यहाँनिर के हुन्छ, लेट मी सी स्विच स्टेटमेन्ट। यहाँनिर मैले स्विच राख्न लागे, स्विच स्टेटमेन्टको लागि स्विच अनि स्विच गर्ने बेला हेर्छौं हामीले त्यसलाई चेक गर्छौं त एक्सप्रेसन यसलाई मात्रै चेक गर्छौं। यदि त्यो ए हामीले जुन राखे हुन्छौं त्यो ए चाहिँ मैले अरु चाहिँ मेट्न थाले हो, यहाँबाट यतिसम्म डिलिट गर्छु, स्विच गरे। यदि स्विचमा चाहिँ सपोज मैले के राख्छु त भन्दाखेरि एकैछिन, स्विचमा चाहिँ सपोज फर्स्टमा केस राख्छु। केसमा यदि 1 हुन्छ भनेपछि, यदि केस 1 हो भने के प्रिन्ट गर्छु म, प्रिन्ट एफ प्रिन्ट गर्नु पर्यो, सन्डे भनेर प्रिन्ट गर्नु पर्यो। यदि युजरले इनपुट गरेको 1 छ भनेपछि लेट अस प्रिन्ट इट टु बी सन्डे। त्यसैगरी हामीहरूले हरेक केसपछि चाहिँ ब्रेक गर्नुपर्छ बाहिर आउनको लागि। ब्रेकले चाहिँ हामीहरूको के गर्छ त, यो स्विचबाट बाहिर आउनलाई हेल्प गर्छ। म यसलाई कपी गर्छु। त्यसपछि 2 को लागि 3 4 5 6 7 मा चाहिँ के आउनु पर्यो त, यहाँनिर 7 भयो भनेपछि स्याटरडे आउनु पर्यो। अनि यहाँनिर चाहिँ के आउनु पर्यो त, फ्राइडे आउनु पर्यो। केस चाहिँ हामीहरूको के हुन्छ, केस 6 छ भने फ्राइडे, केस 5 छ भनेपछि थर्सडे, केस 4 छ भनेपछि इट मस्ट बी वेडनेसडे, केस 3 छ भने ट्युसडे, केस 2 छ भनेपछि मन्डे, केस 1 छ भने सन्डे। सो दिस इज द प्रोग्राम। लेट मी सेभ इट, सेभ एज P10 ओपन। हाम्रो के गरे त, मैले यो कुरा भन्छु पहिले सुरुमा। हामीहरूले एउटा ए भन्ने एउटा भेरिएबल इनपुट गरिराखेका छौं। त्यो ए लाई चाहिँ के गर्यौं, इन्टर द डे भन्यो, डे इन्टर गर भन्यो। त्यो चाहिँ इन्टर गरेको नम्बर चाहिँ इन्टर द डे बिट्विन, लेट मी राइट हियर
बिट्विन 1 to 7 1 देखि 7 सम्म चाहिँ इन्टर गर भन्नु भन्छ। यदि केसमा चाहिँ के आछ त, यदि उसले चाहिँ स्विचमा एलाई हेर्छ, एलाई चाहिँ त्यो एक्सप्रेसन हो, टेस्ट गर्ने एक्सप्रेसन हो। यदि केसमा 1 इन्टर गरेछ भने सन्डे प्रिन्ट गर्छ, त्यसपछि ब्रेक हुन्छ। यदि 2 इन्टर गरेछ भने मन्डे, 3 गरेछ भने ट्युसडे, त्यसरी 7 गरेछ भने स्याटरडे डिस्प्ले गर्छ अनि ब्रेक गर्छ। र लास्टमा हामीहरुलाई एउटा डिफल्ट केस पनि राखौं, DEFAULT मात्रै हुन्छ अनि कोलन, डिफल्ट पछि कोलन हुन्छ। and we have to write our condition here, printf, and let me write here wrong input भनेर 7 भन्दा अरु केही छ भनेपछि wrong input भनेर देखाउनु पर्यो, त्यसपछि ब्रेक हुनु पर्यो, बाहिर आउनु पर्यो। so I am writing this, saving it, and let's run the program. What is the error? Let me find it. symbol large, undefined symbol large। यहाँनिर यो लास्ट को प्रिन्ट स्टेटमेन्टमा अगाडिको प्रोग्रामको प्रिन्ट स्टेटमेन्टलाई मैले डिलिट गरेर नछु। सेभ गरौँ, त्यसपछि रन गरौँ। नाउ इट विल रन। 5 राखिन थर्सडे आउनु पर्यो, इट केम। लेट मी पुट 3 then Tuesday, it is also correct. Now let me see for 8 wrong input, that means 1 to, it is checking for 1 to 7 and यदि 1 देखि 7 भन्दा अरु नम्बर छ भने it will give wrong input. So this is our result, and let me revise once. यहाँनिर चाहिँ स्विचले चाहिँ के गर्ने हो त, मल्टिपल कन्डिसनहरु जस्तो यो यसलाई चेक गर्छ, यो हामीले टेस्ट केलाई गर्ला छ, दिस इज द टेक्स्ट एक्सप्रेसन। त्यसपछि त्यसको मल्टिपल कन्डिसनहरु चाहिँ केस गराएर हामीले केस 1 केस 2 भनेर गरायौं। यस्तै केस अनुसार चाहिँ हामीले के गर्न सक्छौं त, जस्ट वी क्यान शो व्हाट इज इट। र यदि हामीले क्यारेक्टर युज गर्छौं भनेपछि instead of while checking we can use character also. I am writing here char, इनपुट चाहिँ हामीहरुको क्यारेक्टर गर्न लाइन, त्यो %c। यदि युजरले 1 को ठाउँमा चाहिँ के राख्छ त भन्दाखेरि, यदि युजरले चाहिँ यस राख्छ भनेपछि we have to close it in single quote। यदि केसमा चाहिँ 1 राख्छ भने के आउने, र केसमा चाहिँ केसमा चाहिँ यस राख्छ भने सन्डे आउनु पर्यो, केसमा याम राख्छ भने मन्डे आउनु पर्यो। केसमा सपोज के त मन्डे, ट्युसडे को लागि टी राख्छ भने ट्युसडे आउनु पर्यो। वेडनेसडे को लागि सन्डे मन्डे ट्युसडे, वेडनेसडे को लागि डब्लु राख्छ भनेपछि वेडनेसडे आउनु पर्यो। थर्सडे को लागि सपोज यहाँ टी माथि गइसक्यो, त्यही भएर एच राखे मैले, एच इन्टर गर्छ भने थर्सडे आउनु पर्यो। त्यसपछि उसले चाहिँ फ्राइडे को लागि एफ इन्टर गर्छ भने फ्राइडे आउनु पर्यो। र स्याटरडे को लागि फोन आयो, लेट मी रिसिभ इट। र स्याटरडे को लागि ए इनपुट गर्यो भनेपछि स्याटरडे भनेर मानौं। अलिकति यो ल्याङ्ग्वेज चाहिँ नमिला जस्तो भयो। सो लेट यहाँनिर क्यारेक्टर टाइपको राखेर हो, स्ट्रिङ टाइपको पनि गर्न सक्छौं हामीले। स्ट्रिङको लागि चाहिँ डबल कोटमा राख्नु पर्ने हुन्छ। यहाँनिर जस्तो सिंगल कोटमा यस राख्यौं भनेपछि डबल कोटमा राख्नु पर्यो। यहाँनिर एरे टाइपको हुनु पर्यो, यहाँनिर %s हुनु पर्यो, त्यति मात्रै हो। लेट मी रन इट। जस्तो एफ आए नि के आउनु पर्यो, फ्राइडे आउनु पर्यो। FRIDAYA भएर छ प्रिन्टमा, प्रिन्ट गर्ने बेला हामीले त्यस्तै गरेर रहेछ, त्यही भएर त्यस्तो आको हो। FRIDAYA भएर छ, कन्सेप्ट बुझे भइहाल्यो। यहाँ स्पेलिङसँग मतलब भएन के हैन। ल सो दिस इज द स्विच स्टेटमेन्ट। स्विच स्टेटमेन्टले चाहिँ सर्टेन एक्सप्रेसनलाई चेक गर्छ र कन्डिसन त्यो अनुसार त्यो एक्सप्रेसनको रिजल्ट के हुन्छ त त्यो चाहिँ केसमा गएर हेर्छ। जुन चाहिँ सँग म्याच हुन्छ त्योसँग म्याच भइसकेपछि त्यसपछि त्यहाँबाट हाम्रो स्विचबाट चाहिँ बाहिरिन्छ, बाहिर आउँछ। सो दिस इज अल अबाउट स्विच केस स्टेटमेन्ट। थ्यांक यू। आवर नेक्स्ट टपिक इज लुपिङ। अब यहाँनिरबाट हामीले लुप सुरु गर्न लाग्यौं र लुपको पहिलो सुरुमा म थ्योरी गराउन चाहन्छु, त्यसपछि अगाडि बढौँला। लुप स्टेटमेन्ट्स मा चाहिँ के छ, लेट मी शो यू सम थ्योरी एट फर्स्ट। देयर आर 3 टाइप्स अफ लुप। One number is while loop, 2 number we have do while loop, and in 3 number we have, in third we have for loop. So these are 3 types of loop र यो 3 types of loops हरु हो। र लुपमा के हुन्छ त भन्दाखेरि हामीहरुले एट फर्स्ट यु हैव टु नो अबाउट लुप।
looping or repetition, it is also called repetition. Loop means executing the same section of code more than once. That means if we are running certain statements or block of statements for number of time, then that is called looping. लुपिङ मा एउटै कोडलाई चाहिँ के गर्छौं त धेरै चोटी रिपिट गर्छौं, सो त्यो भनेको लुपिङ हो। र यहाँ तीन किसिमको लुपहरु हुन्छ। व्हाइल लुपमा चाहिँ के हुन्छ त कन्डिसन चाहिँ ट्रू भएसम्म चाहिँ के हुन्छ त यो लुप एक्जिक्युट भइराख्छ र यसमा चाहिँ यसको सिन्ट्याक्स हेर्ने नि व्हाइल हुन्छ। त्यसपछि व्हाइल पछि आफ्टर दैट देयर विल बी कन्डिसनलाई चाहिँ हामीहरुले ब्र्याकेटमा राख्छौं। कन्डिसन यस्तो कन्डिसनहरुलाई चाहिँ ब्र्याकेटमा राख्छौं। here will be while and condition र त्यसपछि के हुन्छ लुप हुन्छ, लुपको बडी हुन्छ। here will be लुप बडी हुन्छ and here will be certain statements goes over here। यहाँ चाहिँ हामीहरुले स्टेटमेन्ट्सहरु लाग्छौं। this is the syntax for while loop र स्टेटमेन्ट्स पछि चाहिँ लास्टमा यहाँनेर लास्टमा अथवा अगाडि पनि हुन सक्छ there can be decrement or there can be increment अथवा decrement स्टेटमेन्ट चाहिँ यहाँनेर हुन्छ। so this is for loop। similarly the next one यो while loop चाहिँ के हो त भन्दाखेरि pre-test loop स्ट्रक्चर हो। सुरुमै चेकिङ हुन्छ। you can see here the condition checking is done at first, so it is called pre-test loop structure। there are two types of looping structure, one is pre-test loop structure and one is post-test loop structure। pre भनेको अगाडि नै यदि कन्डिसन चेक हुन्छ नि त्यो pre-test loop structure हो र post-test loop structure भनेको सुरुमा सर्टेन ब्लक अफ कोड चाहिँ एक्जिक्युट हुन्छ अनि त्यसपछि पछाडी गएर बल्ल हामीहरुको लुप स्टेटमेन्ट्सहरु लुप कन्डिसन चाहिँ चेक हुन्छ भनेपछि दैट इज post-test loop structure। जस्तो do while चाहिँ हामीहरुको के हो त भन्दाखेरि दिस इज post-test loop structure। यहाँनेर सुरुमै ब्र्याकेट आइहाल्छ and we write statements over here। यहाँनेर हामीहरुको स्टेटमेन्ट्सहरु हुन्छ। here will be statements and similarly here can be increment or here can be decrement हरु पनि हुन्छ र त्यसपछि बल्ल लास्टमा गएर के हुन्छ त हामीहरुको लास्टमा गएर चाहिँ कन्डिसन चेक हुन्छ while and here there will be condition। त्यसपछि बल्ल हामीहरुको कन्डिसन चेक हुन्छ। so this is post test loop structure because certain block of code will be executed at first and after that only the condition will be checked। so this type of looping statement is called post test loop structure or post test loop statement। र यो do while loop हो। do while loop मा चाहिँ कन्डिसन लास्टमा चेक हुन्छ and don't forget this semicolon also। while loop मा चाहिँ यहाँनेर semicolon हुँदैन। if you put semicolon over here it is mistake, so whereas in do while loop you have to put semicolon at last। so this is do while loop and similarly for your for statement मा चाहिँ के हुन्छ त its syntax is a bit different but also it is mostly used। for statement चाहिँ धेरै जसो युज हुन्छ। if you know how many times we are repeating the loop, यदि हामीहरुलाई लुप कति चोटी गर्नु छ भन्ने कुरा चाहिँ थाहा हुन्छ भनेपछि इनिशियल कन्डिसन इज हियर, इनिशियल कन्डिसन हुन्छ। त्यसपछि टेस्ट कन्डिसन हुन्छ and then there will be inc increment or there will be decrement and after that we put curly bracket। so this is the looping statement। here statement goes over here। statements हरु चाहिँ यहाँनेर चाहिँ हामीहरुको स्टेटमेन्ट्सहरु हुन्छ। so see here for loop मा चाहिँ हामीहरुको इनिशियल कन्डिसन हुनु पर्यो, त्यसपछि टेस्ट कन्डिसन हुनु पर्यो। भन्नुको मतलब चाहिँ के हुन्छ त if we know how many times we have to loop or if we know the condition टेस्ट कन्डिसन earlier हामीहरुले लुप चाहिँ कति चोटी एक्जिक्युट गर्ने भन्ने कुरा थाहा छ भनेपछि त्यस्तो कन्डिसनमा for loop it will be better। so these are three types of loop। यो तीन किसिमको लुपहरु हो। theoretically you can see in नोटहरुमा हेर्न सक्छ अथवा बुकहरुमा हेर्न सक्छ about these loops। यो लुपहरु राम्रोसँग बुझ्यो भने चाहिँ प्रोग्रामिङमा धेरै सजिलो हुन्छ। if you don't understand looping or if you don't understand control statement control structure then programming will be quite difficult। र मैले चाहिँ थ्योरीको लागि यति गराए र अब नेक्स्ट भिडियोमा we will be seeing programs। let me start लुप को मा पनि हामीहरुले while loop सुरु गरौँ। while loop स्टार्ट गरौँ र while loop स्टार्ट गर्नेले let me introduce one variable over here। I भन्ने भेरिएबल गराए। त्यसपछि while and there will be टेस्ट कन्डिसन मा I is less than equals to 10 गराए मैले। I is less than equals to 10 there won't be semicolon। I forgot
मिस्टेकनली इट वाज डन नाउ त्यसपछि प्रिन्टएफ स्टेटमेन्ट राखे यहाँनिर प्रिन्टएफ स्टेटमेन्टमा चाहिँ के गर्छु त भन्दाखेरि प्रिन्टएफ स्टेटमेन्टमा आई विल प्रिन्ट %d and then I राखौं सरी there will be semicolon त्यसपछि and then I have to increment the value of I equals to I plus 1 भयो सुरुमा I को भ्यालु इनिशियलाइज गरेका छैनौं I equals to 1 गरौँ सुरुमा I को भ्यालु 1 अनि त्यसपछि टेस्ट कन्डिसन छ लेट मी रन द प्रोग्राम देन आफ्टर दैट I will explain you can see in screen 1 2 3 4 5 6 7 8 9 10 1 देखि 10 सम्म चाहिँ प्रिन्ट गरे यसले र मैले के गरे त भन्दाखेरि सुरुमा के गरे I equals to 1 I को भ्यालु 1 छ I को भ्यालु 1 छ त्यसपछि I को भ्यालु सुरुमा 1 अनि यहाँ कन्डिसन चेक हुन्छ 1 is less than equals to 10 ट्रू अर फल्स यो रिलेशनल अपरेटर पढाउने बेला मैले भनेको थिएँ अगाडि पनि I भनेको 1 छ 1 is less than equals to 10 it is true if it is true यदि यो कन्डिसन ट्रू भयो भनेपछि बल्ल हामीहरुको लुप भित्र जाने हो यो कन्डिसन ट्रू भयो त्यही भएर भित्र गएर के प्रिन्ट गरेछ त I लाई प्रिन्ट गरेछ %d को ठाउँमा I लाई प्रिन्ट गर्यो यतातिर थोरै स्पेस छ यतातिर स्पेस छ I लाई प्रिन्ट गर्यो I को भ्यालु 1 छ त्यसपछि I को भ्यालु चाहिँ इन्क्रिज भएर कति भयो त I को भ्यालु चाहिँ I equals to I plus 1 गरेर it will be 2 now if we write here I plus increment operator पनि पढाएको थिएँ मैले you can see same result will come यदि I plus राख्छौं भने पनि सेम रिजल्ट आउँछ अथवा I plus यहाँनेर I plus equals 1 गरिम भने पनि it comes same result see it comes same result so जे लेखे पनि हुन्छ त्यहाँनेर फरक परेन र यहाँनेर हामीहरुले 10 चोटी चाहिँ एउटा 10 चोटी चाहिँ लुप गरिराखेका छौं यो कुरालाई म यसबाट बुझाउँछु सपोज यहाँनेर पवन अधिकारी भन्ने टेक्स्टलाई मेरो नामलाई चाहिँ मैले के गर्न लाग्यो त फेरि अर्को नयाँ लाइनमा जान्छ पवन अधिकारी भन्नेलाई मेरो नामलाई चाहिँ मैले सपोज यहाँनेर 10 चोटी प्रिन्ट गर्न थाल्यो सुरुमा I को भ्यालु 1 हुन्छ 1 is less than 10 ठीक छ पहिलो चोटी पवन अधिकारी प्रिन्ट भयो I को भ्यालु इन्क्रिज भएर 2 भयो 2 is less than equals to 10 फेरि दोस्रो चोटी पनि पवन अधिकारी प्रिन्ट भयो अर्को लाइनमा जान्छ तेस्रो 3 हुन्छ 3 is less than 10 तेस्रो चोटी पनि हुन्छ र लास्टमा 10औं चोटी पनि पवन अधिकारी प्रिन्ट हुन्छ नयाँ लाइनमा त्यसपछि I को भ्यालु 11 हुन्छ 11 यहाँनेर गएर 11 is less than equals to 10 फल्स हुन्छ फल्स भएपछि यो कर्ली ब्र्याकेट भन्दा बाहिर आउँछ देन we come out of the loop र प्रोग्राम चाहिँ टर्मिनेट हुन्छ you can see पवन अधिकारी चाहिँ 10 चोटी प्रिन्ट भयो so this is for loop यो सरी this is while loop है while loop मा चाहिँ यसरी काम गर्छ यो सिम्पल टाइपको लुप भयो अब यसैले म अलिकति डिफरेन्ट बनाउन गइराखेको छु let me make it different I plus नै छ ठीक छ यो पनि सजिलो गाह्रो लाग्छ भने चाहिँ I equals to यो चाहिँ सबैले बुझ्छ I plus 1 एकले इन्क्रिमेन्ट गरे भन्ने कुरा बुझिन्छ र सपोज मलाई चाहिँ यहाँनेर के गर्नु पर्यो त डिक्रिज गर्दै जानु पर्यो रे सुरुमा 10 छ 10 पछि कति त भन्दाखेरि 1 सम्म जानु पर्यो 1 भनेपछि लेस देन त हुँदैन ग्रेटर देन हुन्छ यहाँनेर 10 देखि घट्दै जान्छ भनेपछि 10 इज ग्रेटर देन इक्वल्स टु 1 ट्रू हुन्छ र यहाँनेर पनि मैले साइन चेन्ज गर्छु माइनस गराउँछु एकले घटाउँदै गएछौं र त्यसलाई प्रिन्ट गरिराखेका छौं हामीले 10 देखि 1 सम्म प्रिन्ट हुनु पर्यो 10 9 8 7 6 5 4 3 2 1 हो यसरी चाहिँ 10 देखि 1 सम्म प्रिन्ट भयो यो तिमीहरुले कपीमा लेखेर मजाले लेखेर बुझ्नु पर्यो पहिले सुरुमा त्यसपछि फेरि प्र्याक्टिस गर्नुपर्छ आफैले कम्प्युटरमा बसेर सो दैट यु क्यान अन्डरस्ट्यान्ड इट भेरी प्रोपरली जस्तो मलाई 50 देखि 1 सम्म चाहियो भनेपछि यहाँनेर 50 राखे पुगिहाल्छ now it gives from 50 to 1 50 देखि 1 सम्म प्रिन्ट गर्यो यसरी हामीले लुपको भ्यालुहरु चेन्ज गर्न सक्छौं र सपोज 5 छ 5 देखि चाहिँ मलाई चाहिँ धेरै चाहियो भनेपछि माथि बढाउनु पर्यो भनेपछि 5 देखि सपोज आई एम प्रिन्टिङ अप टु 60 5 देखि 60 सम्म आई लाई प्रिन्ट गर्नुपर्ने छ अनि यहाँले के राख्नु पर्यो त यु हैव टु इन्क्रिमेन्ट द अपरेटर अफ 5 देखि 60 सम्म चाहिँ प्रिन्ट हुन्छ 5 देखि 60 सम्म हो इन दिस वे इट वर्क्स यसरी चाहिँ यसले काम गर्छ र हामीहरुलाई इभन नम्बर मात्रै प्रिन्ट गर्न छ रे सपोज आई हैव टु प्रिन्ट इभन नम्बर फ्रम 1 टु 100 1 देखि 100 सम्म चाहिँ इभन नम्बर प्रिन्ट गर्न छ भने यहाँनेर 1 राख्छु
त्यसपछि कन्डिसनमा हामीहरुको के हो त 10 लेस देन इक्वल्स टु 100 भएसम्म चाहिँ प्रिन्ट गर्नु पर्यो। त्यसपछि के गर्छु त यहाँनेर प्रिन्ट गर्नभन्दा अगाडि यहाँ प्रिन्टएफ गर्नभन्दा अगाडि इभन हो कि अड हो त त्यो चिन्नु पर्यो। इफ आई पर्सेन्टेज रिमाइन्डर फाइन्ड आउट गर्नु पर्यो। आई पर्सेन्टेज 2 यदि 2 ले 0 डिवाइड हुन्छ भनेपछि इफ भयो यहाँनेर कर्ली ब्र्याकेट स्टार्ट गरे अनि यसलाई पनि तल जान्छु कर्ली ब्र्याकेट क्लोज गर्छु। यदि के छ त भन्दाखेरि यु क्यान सी ओभर हियर इफ आई सुरुमा 1 छ 1 पर्सेन्टेज 2 रिमाइन्डर कति आउँछ 1 आउँछ। पर्सेन्टेज भन्ने मोडुलो अपरेटर हो जसले मैले अगाडि भनिसकेको छु। मोडुलो अपरेटरले रिमाइन्डर दिन्छ 1 लाई 2 ले डिवाइड गर्दा रिमाइन्डर 1 आउँछ। 1 इज इक्वल्स टु 0 हो र होइन। यदि होइन भने प्रिन्ट हुँदैन बाहिर आउँछ इन्क्रिमेन्ट गर्छ। यदि त्यो 2 अब अर्को लुपमा इन्क्रिमेन्ट भएर 2 हुन्छ 2 इज लेस देन इक्वल्स टु 100 ट्रु भयो। इफ 2 पर्सेन्टेज 2 लाई 2 ले डिवाइड गर्दा रिमाइन्डर त 0 भयो 2 चाहिँ प्रिन्ट हुन्छ। हो यसरी चाहिँ हामीहरुको इभन नम्बर मात्रै प्रिन्ट हुन्छ 100 सम्म 2 देखि 100 सम्म चाहिँ इभन नम्बर प्रिन्ट हो। अब यसैलाई मलाई अड नम्बर प्रिन्ट गराउने चाहिएको छ भनेपछि सिम्पल केही पनि गर्नु पर्दैन यहाँनेर 1 मात्रै राखे भइहाल्यो। यदि चाहिँ आई लाई 2 ले डिवाइड गर्दाखेरि आई लाई 2 ले डिवाइड गर्दाखेरि रिमाइन्डर 1 आउँछ भने त्यसलाई प्रिन्ट गर्दैछ हामीले। सो इट इज सिम्पल 1 देखि 99 सम्म आयो। सो दोज आर द इभन अड नम्बर्स हो। यसरी चाहिँ हामीहरुको व्हाइल लुपले काम गर्छ। व्हाइल लुपले यसरी काम गर्छ। नाउ लेट्स डु नेक्स्ट लुप र व्हाइल लुपमा मैले यति मात्रै गराए। देयर विल बी डिफरेंट प्र्याक्टिस क्वेशन्स। मैले ल्याब रिपोर्ट जुन बनाउन दिएको छु त्यो ल्याब रिपोर्ट बनाउन दिएको आधारमा चाहिँ त्यो ल्याब रिपोर्टको पनि हरेक क्वेशनहरु म सल्भ गरेर त्यसको पनि भिडियो बनाइदिन्छु। तर अहिलेलाई सर र क्लासको कुराहरु मात्रै गरौँ। ल्याबको चाहिँ अलि म एकैचोटी ल्याब वर्क्स भनेर फेरि पछाडीको लास्टमा दिउँला भिडियो। डुअल लुप स्टार्ट गरौँ। डुअल लुपमा चाहिँ के हुन्छ त भन्दाखेरि यहाँनिर मैले प्रिन्ट गरिसकेको छु टाइप गरिसकेको छ प्रोग्राम एउटा मल्टिप्लिकेसन टेबलको प्रोग्राम छ। सुरुमा आई एउटा भेरिएबल भयो त्यसपछि n भन्ने अर्को भेरिएबल भयो। आई को भ्यालु 1 इनिशियलाइज गरेछ। n लाई चाहिँ हामीहरुले एज एन इनपुट ल्याछ स्क्यानएफ गरेर प्रिन्टएफ इन्टर अ नम्बर टु फाइन्ड मल्टिप्लिकेसन टेबल अफ यो चाहिँ मल्टिप्लिकेसन टेबलको लागि हो। र त्यसपछि डु गरिम डुमा के छ त प्रिन्ट गरिम पर्सेन्टेज d को ठाउँमा n लाई प्रिन्ट गर्छ। त्यसपछि अर्को पर्सेन्टेज d को ठाउँमा चाहिँ आई लाई प्रिन्ट गर्छ। त्यसपछि अर्को पर्सेन्टेज d को ठाउँमा चाहिँ n इन्टु आई लाई प्रिन्ट गर्यो। सुरुमा चाहिँ जस्तो हामीहरुले इनपुट लिने सपोज 5 लियौं भनेपछि पर्सेन्टेज d को ठाउँमा n गछ 5 इन्टु 1 इक्वल्स टु 5 आउने भयो। अर्को लाइनमा चाहिँ फेरि 5 इन्टु 2 इक्वल्स टु 10 आउने भयो किनकि आई को भ्यालु अर्को चोटी 2 हुन्छ अनि 5 लाई 2 ले मल्टिप्लाई गर्नाले 10 आउँछ। अनि हरेक चोटी चाहिँ हामीहरुले लुपलाई इन्क्रिमेन्ट गर्छौं कतिखेर सम्म त 10 सम्म 10 चोटी मल्टिप्लिकेसन टेबल त 10 सम्म फाइन्ड आउट गर्नुपर्ने हो। सो दिस इज अ पोस्ट टेस्ट लुप स्ट्रक्चर। डु हुन्छ त्यसपछि यति काम चाहिँ गर्नै पर्ने। अनि त्यसपछि कन्डिसन चेक चाहिँ के हुन्छ त कन्डिसन चेक लास्टमा गएर हुन्छ। एन्ड यु क्यान सी सेमिकोलन इज ओभर हियर। यो सेमिकोलन चाहिँ नबिर्सिनी। व्हाइल लुपमा त्यस्तो हुँदैन थियो। इन्टर अ नम्बर जस्तो 5 को मल्टिप्लिकेसन टेबल फाइन्ड आउट गर्नु पर्यो भनेपछि I can find the multiplication table of 5. In this way we can complete do while loop. यो do while loop को चाहिँ सिम्पल एउटा मल्टिप्लिकेसन टेबल बनाएर मैले देखाइदिए। थ्यांक यू। नाउ लेट्स सी फर लुप। फर लुप हेरौं। फर लुप को लागि म यति कुराहरु मेटिए यहाँनेर यहाँ यति कुराहरु चाहिँ डिलिट गर्छु। त्यसपछि फर स्टार्ट गर्छु। फरमा के हुन्छ त जस्तो i = 1 छ त्यहाँनेर यहाँनेर हामीहरुले इनिशियलाइज गर्नु पर्दैन। त्यहाँ यो कुरालाई पनि मैले कमेन्टिङ गरिदिन्छु। सिंगल लाइन कमेन्ट जस्तो हाल्दिए पछि युज गरौँला यसलाई पनि। र यहाँनेर चाहिँ हामीहरुको इनिशियलाइजेसन इज नट नेसेसरी। यहाँ गएर इनिशियलाइज गरे हुन्छ। आई भन्ने भेरिएबल डिक्लेयर गरे i = 1 सेमिकोलन हुन्छ। अनि टेस्ट कन्डिसन i इज लेस देन इक्वल्स टु 10 गरे 9 सम्म मात्र जान्छ। अनि i++ and after that you can see there will be curly bracket. I will be printing the value of I को भ्यालु प्रिन्ट गर्छु। त्यसको लागि पर्सेन्टेज d त्यसपछि /t राखौं ट्याब गर्नको लागि अलिकति स्पेस राख्नको लागि। त्यसपछि i भनेर भ्यालु राखे यति मात्रै गरे भइहाल्छ। इन्क्रिमेन्ट यहाँनेर माथि आफै भइहाल्छ। रन गर्छु 1 देखि 9 सम्म आयो 10 आएन।
किनकि हामीहरुले टेस्ट कन्डिसनमा 9 सम्म मात्र राखेछ, लेस देन मात्र गराछ। अब हेरौं, सो दिस फरमा चाहिँ सुरुमा यहाँनेर इनिशियलाइजेसन हुन्छ, नम्बर फर्स्ट स्टेप इनिशियलाइजेसन, आई को भ्यालु 1 भयो। त्यसपछि 2 नम्बरमा चाहिँ सेकेन्ड स्टेप इज दिस कन्डिसन चेक गर्छ, कन्डिसन चेक हुन्छ, आई को भ्यालु 1 छ, 1 इज लेस देन 10, इट विल बी ट्रू, 1 इज लेस देन ट्रू भयो भने बल्ल हामीहरु यहाँ भित्र जान्छ, स्टेटमेन्ट्स भित्र चाहिँ एक्जिक्युट गर्न जान्छ। 2 नम्बरको ट्रू भयो, त्यसपछि भित्र गएर एक्जिक्युट गर्यो, हामीहरुले आई लाई चाहिँ प्रिन्ट गर्यौं अनि स्ल्याश टी ट्याब गर्यौं, अर्को अलिकति पर जान्छ। त्यसपछि थर्ड स्टेपमा भित्र गयो, फोर्थ स्टेपमा फेरि यहाँनेर आउँछ, यो लुपको ब्र्याकेट इन्काउन्टर भएपछि त्यसपछि यहाँ माथि जान्छ, माथि गएर फेरि इन्क्रिमेन्ट गर्यो, इन्क्रिमेन्ट भयो, भ्यालु 1 ले इन्क्रिमेन्ट भयो, आई को भ्यालु 2 भयो। त्यसपछि फेरि लुप रिपिट गर्छ, फेरि टेस्ट कन्डिसन अनि फेरि प्रिन्ट गर्छ, फेरि माथि गएर लुप इन्क्रिमेन्ट गर्छ। यसरी चाहिँ आई को भ्यालु सुरुमा 1, त्यसपछि आई को भ्यालु अर्कोचोटी 2 हुन्छ, इन्क्रिमेन्ट भएर अर्कोचोटी 3 हुन्छ, 4 हुन्छ, लास्टमा गएर चाहिँ 9 सम्म हुन्छ। 10 भइसकेपछि आई को भ्यालु 9 प्रिन्ट भयो, 9 प्रिन्ट भएपछि आई को भ्यालु 10 हुन्छ, 10 इज लेस देन 10, इट इज फल्स, फल्स भएको कारणले गर्दा लास्टमा हामीहरुको चाहिँ 10 चाहिँ देखिएन। यदि 10 पनि देखिने गराउन छ भने के गर्नु पर्यो त, लेस देन इक्वल्स टु पनि राख्नु पर्यो, दुईटै कन्डिसन लेस नभए पनि इक्वल्स टु हुन्छ, इक्वल्स टु भयो भने पनि ट्रू हुन्छ र लास्टमा चाहिँ 10 चाहिँ डिस्प्ले हुन्छ। सो इन दिस वे इट वर्क्स। यो हामीहरुको फर लुपको सिम्पल एक्जाम्पल भयो। यदि 1 देखि मलाई चाहिँ 100 सम्म प्रिन्ट गर्न छ भनेपछि आई क्यान पुट देयर 100, टेस्ट कन्डिसनमा 100 राख्छु, 1 देखि 100 सम्म प्रिन्ट हुन्छ। यदि मलाई चाहिँ इभन नम्बर मात्रै प्रिन्ट गर्न छ, इभन नम्बर मात्रै प्रिन्ट गर्न छ भने 1 लाई किन चेक गर्नु पर्यो, 2 लाई चेक गरे हुन्छ, 2 देखि 100 सम्म, र इन्क्रिमेन्ट गर्ने बेला के गरौँ त, प्लस इक्वल्स 2, इन्क्रिमेन्ट गर्ने बेला 2 ले इन्क्रिमेन्ट गरौँ आई को भ्यालुलाई। लेट मी सी, 2 देखि 100 सम्म प्रिन्ट भयो। र यहाँनेर यसमा एउटा ट्रिक चाहिँ छ, यहाँनेर यदि हामीहरुले आई इक्वल्स टु आई प्लस 2 गरिम भनेपछि एरर देखाउँछ। लेट मी सो युज आई इक्वल्स टु आई प्लस 2, आई इक्वल्स टु आई प्लस 2 क्यापिटल भएछ, आई प्लस 2 गरियो भनेपछि यहाँनेर रन गर्दाखेरि यसमा चाहिँ प्रब्लम आएन। आई इक्वल्स टु आई प्लस 2 लाई पनि यसले लियो, नत्र हामीहरुको बोरल्यान्ड सीमा चाहिँ आउने रहेछ, टर्बो सीमा गर्दाखेरि चाहिँ यसमा प्रब्लम एरर आउँथ्यो यो स्टेटमेन्टमा। लेट मी शो, यो पनि ठीक छ। के गरिम त, आई को भ्यालु सुरुमा 2 छ, त्यसपछि टेक्स्ट कन्डिसन इट इज ट्रू, ट्रू भएपछि 2 लाई प्रिन्ट गर्यो, माथि गयो 4 हुन्छ, 4 इज लेस देन 100 ट्रू, त्यसपछि 4 लाई प्रिन्ट गर्यो, 6 हुन्छ, 6 लाई प्रिन्ट गर्यो, 8 हुन्छ, 8 लाई प्रिन्ट गर्यो, यसरी चाहिँ 100 सम्म चाहिँ जान्छ। यदि हामीहरुले यसैलाई अड गराउन छ भने चाहिँ सुरुमा 1 राख्ने, 1 राखिसके सुरुमा 1, त्यसपछि 3 गर्दै अड नम्बरहरु प्रिन्ट गर्छ 1 देखि 100 सम्म। सो दिस इज फर लुप, यो चाहिँ हामीहरुको फर लुप हो। र फर लुप यहाँसम्म गरिम। अब नेस्टेड लुप सिकाउनु भन्दा अगाडि अहिलेलाई फर लुपलाई यति गरौँ, त्यसपछि यही प्रोग्रामबाटै कन्टिन्यू गरौँला। र हामीहरुले ब्रेक र कन्टिन्यू स्टेटमेन्टलाई अगाडि बढाउँछु मैले, त्यसपछि फेरि नेस्टेड लुपलाई हेर्छौं। अब ब्रेक स्टेटमेन्टलाई हेरौँ। ब्रेक स्टेटमेन्ट, यो मल्टिप्लिकेसन टेबल यिनीहरु हटाइदिए मैले, यसलाई युज गरेन अघि पनि, लेट मी डिलिट इट। र ब्रेक स्टेटमेन्टमा देखाउने बेला मैले लुपलाई नै युज गर्छु। लुपलाई हेरौँ, 1 देखि 1 ले इन्क्रिज गरौँ, 1 देखि 10 सम्म प्रिन्ट गर्ने, र यहाँनेर नर्मल प्रिन्टमा त केही पनि भएन। र यदि हामीहरुले ब्रेक गर्न लागेका छौं भनेपछि इफ राखौं, इफ आई इज इक्वल्स टु 5, आई इक्वल्स टु 5 हो भनेपछि के गर्ने त, त्यो भित्र चाहिँ के काम गरौँ, आई इक्वल्स टु 5 हो भनेपछि प्रिन्ट गरौँ, ब्रेक इज एक्जिक्युटिङ, ब्रेक एक्जिक्युट हुँदैछ भन्ने कुरा चाहिँ मैले प्रिन्ट गरे, ब्रेक इज एक्जिक्युटिङ भनेर प्रिन्ट गरे, त्यसपछि ब्रेक गर्छु, जसले गर्दा हामीहरुको के हुन्छ त, लुपबाट चाहिँ बाहिर आउँछ। जस्तै यसलाई अब एकचोटी म देखाउँछु। फर लुप हो, इट इज नट व्हाइल लुप, इट इज ब्रेक इन लुप, इट इज ब्रेक इन लुप भयो। लुपमा चाहिँ हामीहरुले ब्रेक गर्न लागेका छौं। एकचोटी रन गरेर हेरौँ प्रोग्रामलाई। जस्ट यु क्यान सी 1 2 3 4 आयो, अनि ब्रेक इज एक्जिक्युटिङ भनेर, अनि ब्रेक चाहिँ
एक्जिक्युट भयो। ब्रेक एक्जिक्युट हुनुको मतलब लेट मी सो फ्रम हियर ब्रेक स्टेटमेन्टले चाहिँ के गर्छ त भन्दाखेरि प्रोग्रामलाई चाहिँ हामीहरूको लुपबाट अथवा स्विच स्टेटमेन्टबाट चाहिँ बाहिर आउनु पर्यो। एकैचोटि स्विचबाट बाहिर आउनु पर्यो अथवा स्विचमा पनि हामीहरूले ब्रेक स्टेटमेन्ट युज गरेका थियौँ अथवा लुपबाट एकैचोटि बाहिर आउनु पर्यो भनेपछि वी क्यान युज दिस ब्रेक स्टेटमेन्ट। जस्तो फर सुरुमा आई को भ्यालु 1 भयो, 1 हुने बेला चेक गर्छ 1 इज इक्वल्स टु 5 हो कि होइन, नभएपछि के गर्छ त इफ कन्डिसनमा गएन, बाहिर आयो, प्रिन्ट गर्यो %d 1 लाई प्रिन्ट गर्यो। त्यसपछि यो कर्ली ब्र्याकेट आएपछि माथि यहाँनिर जान्छ, इन्क्रिमेन्ट गर्यो आई को भ्यालु, त्यसपछि 2 भयो, 2 इज लेस देन 10 ट्रु भयो, 2 इज इक्वल्स टु 5 हो होइन। यो यति कोड ब्लकलाई चाहिँ स्किप गर्यो किनकि माथिको कन्डिसन ट्रु भएन, इफ कन्डिसन ट्रु भएन। त्यसपछि यहाँनिर यो स्टेटमेन्ट एक्जिक्युट भयो, 2 लाई प्रिन्ट गर्यो, त्यसैगरी 3 लाई गर्छ, त्यसैगरी 4 लाई गर्छ। त्यसपछि आई को भ्यालु इन्क्रिज भएर 5 हुन्छ, 5 इज लेस देन 10 ट्रु अर फल्स, ट्रु भयो, भित्र गयो। फेरि इफमा गएर 5 इज इक्वल्स टु आई को भ्यालु पनि 5 छ, 5 इज इक्वल्स टु 5 इट इज ट्रु। ट्रु हुने बित्तिकै के प्रिन्ट गर्छ त भन्दाखेरि ब्रेक इज एक्जिक्युटिङ भनेर एउटा मेसेज प्रिन्ट गर्छ। त्यसपछि चाहिँ यहाँनिर ब्रेक एक्जिक्युट हुन्छ। अब ब्रेक एक्जिक्युट भएपछि के गर्यो त हाम्रो फर लुपबाट यहाँबाट बाहिर आयो भन्नुको मतलब 1 2 3 4 प्रिन्ट गर्छ अनि 5 प्रिन्ट हुन पाउनभन्दा अगाडि नै के भइहाल्छ त ब्रेक चाहिँ एक्जिक्युट भइहाल्छ। सो यु क्यान सी द आउटपुट, यो चाहिँ हामीहरूको ब्रेक हो। ब्रेक सिमिलरली द नेक्स्ट इज कन्टिन्यू स्टेटमेन्ट। कन्टिन्यू पनि मैले हिँडेर भनिहालेँ ब्रेक जस्तै हो, तर ब्रेकमा चाहिँ के गर्छ प्रोग्रामलाई सिधै लुपबाट बाहिर आउँछ भने प्रोग्रामबाट बाहिर आउँछ भनेपछि कन्टिन्यूमा चाहिँ के हुन्छ त भन्दाखेरि अब त्यहाँबाट चाहिँ लुपलाई चाहिँ इन्क्रिमेन्ट गरिदिन्छ एकैचोटि। अब चाहिँ लुपलाई चाहिँ अगाडि बढाउँछ कि लुपलाई अगाडि बढाउँछ, कन्टिन्यू गर्छ। सो यु क्यान सी हियर जस्तो आई इक्वल्स टु 1 to 10 छ, 1 देखि 10 छ, इफ आई इक्वल्स टु 5 ब्रेक इज एक्जिक्युटिङ होइन कि मैले कन्टिन्यू इज एक्जिक्युटिङ, कन्टिन्यू इज एक्जिक्युटिङ भनेर लेखेँ र ब्रेकको ठाउँमा चाहिँ के लेख्छु त कन्टिन्यू, कन्टिन्यू भनेर लेख्छु। अब आई इक्वल्स टु 5 भएपछि कन्टिन्यू गर्छ भन्नुको मतलब लुपलाई चाहिँ अब अगाडि बढाउँछ कि लुपलाई चाहिँ कन्टिन्यू गर्छ। आई को भ्यालु अब 5 छ भनेपछि अब लुपलाई चाहिँ 6 गराउँछ। लेट मी शो द रिजल्ट देन यु विल अन्डरस्ट्यान्ड। 1 2 3 4 कन्टिन्यू इज एक्जिक्युटिङ भनेर आयो, त्यसपछि कन्टिन्यू इज एक्जिक्युटिङ 6 होइन, कन्टिन्यू चाहिँ एक्जिक्युट भइरहेको छ भन्छ। त्यसपछि 6 प्रिन्ट भयो, 7 8 9 यहाँनिर 6 चाहिँ प्रिन्ट भयो होइन। त्यसपछि चाहिँ अगाडि बढ्यो। लेट मी सी के त भन्दाखेरि इफमा चाहिँ इफ आई इक्वल्स टु 5 प्रिन्ट एफ कन्टिन्यू इज एक्जिक्युटिङ अनि कन्टिन्यू भनेर प्रिन्ट गर्यो। यसले चाहिँ के गर्छ त लुपलाई चाहिँ कन्टिन्यू हुनलाई हेल्प गर्छ। वेट फर अ व्हाइल, यहाँनिर चाहिँ कन्टिन्यू चाहिँ एक्जिक्युट भयो। जस्तो 1 2 3 4 आयो, त्यसपछि 5 लाई डिस्प्ले गर्ने बेला चाहिँ के गर्यौँ त आई इक्वल्स टु 5 हुन्छ, 5 इज इक्वल्स टु 5 कन्टिन्यू इज एक्जिक्युटिङ भनेर आउँछ अनि कन्टिन्यू गर्छ भन्नुको मतलब यहाँनिर यो स्टेटमेन्ट्सहरूमा चाहिँ जाँदैन। 5 भयो भने चाहिँ अब कन्टिन्यू भनेको तलतिरको स्टेटमेन्ट्सहरूलाई त्यसलाई चाहिँ एक्जिक्युट नगरेर एकैचोटि कन्टिन्यू लुपलाई चाहिँ कन्टिन्यू गर्छ, फेरि लुपको भ्यालु चाहिँ 6 हुन्छ। सो यु क्यान सी इन द रिजल्टमा हेरौँ त यहाँनिर 1 2 3 4 आयो, 5 को ठाउँमा चाहिँ कन्टिन्यू इज एक्जिक्युटिङ भन्यो, हामीहरूले प्रिन्ट एफ भित्र जाँदै गएन, तलतिरको प्रिन्ट एफ भित्र गएन, 6 7 8 9 10 आयो। सो इन दिस वे कन्टिन्यू विल वर्क। कन्टिन्यूले चाहिँ के गर्छ त लुपलाई सर्टेन कन्डिसन मिट भयो भने लुपलाई चाहिँ कन्टिन्यू गर्छ र त्योभन्दा पछाडितिरको स्टेटमेन्ट्सहरू चाहिँ एक्जिक्युट हुँदैन, त्यो लुपको लागि मात्रै। ब्रेकमा चाहिँ के हुन्छ त सबै पछाडिको सबैबाट एकैचोटि बाहिर निस्किन्छ भनेपछि कन्टिन्यूमा चाहिँ त्यो लुपबाट मात्रै अगाडि बढ्छ। सो दिस इज द डिफरेन्स बिट्विन ब्रेक एन्ड कन्टिन्यू। ब्रेक र कन्टिन्यूको बिचमा मेन डिफरेन्स चाहिँ यही नै हो। ब्रेकमा चाहिँ हामीहरूले ब्रेक भन्ने किवर्ड युज गर्छौँ, कन्टिन्यूमा चाहिँ कन्टिन्यू भन्ने किवर्ड युज गर्छौँ। अनि त्यसपछि कन्टिन्यूले चाहिँ के गर्छ त भन्दाखेरि एउटा सिंगल लुपलाई मात्रै के गर्छ त एक्जिक्युसनलाई रोक्छ, पछाडितिरको स्टेटमेन्ट्सहरूको एक्जिक्युसनलाई रोक्छ भनेपछि ब्रेकले चाहिँ होल
होल लुपबाट नै बाहिर आउनलाई हेल्प गर्छ, टर्मिनेट गर्नलाई हेल्प गर्छ र ब्रेक चाहिँ लुपबाट अथवा स्विचबाट चाहिँ टर्मिनेट हुनको लागि हो भनेपछि, बाहिर आउनको लागि हो भनेपछि कन्टिन्यू चाहिँ एक्जिक्युसन चाहिँ अर्को पासमा चाहिँ पठाउनको लागि अथवा अर्को इटरेसन चाहिँ सुरु गर्नको लागि हो। सो दिज आर द डिफरेन्सेस, राइट वान प्रोग्राम। इफ इन exam if you have question, write the difference between continue and break statement, you can write from here, you can note it in copy. So these are the differences. Thank you. We are in last topic of this chapter, your control statements को last topics है, and the topic is nested loop. Nested loop statements. नेस्टेड लूप मात्रै भनौं, स्टेटमेन्ट्सलाई हटाइदिए मैले। नेस्टेड लूप, नेस्टेड लूप भनेको के हो त भन्दाखेरि जस्तो नेस्टेड इफमा चाहिँ के थियो, इफ भित्र अर्को इफ स्टेटमेन्ट थियो भने दैट इज नेस्टेड इफ। त्यसैगरी नेस्टेड लूपमा चाहिँ के हुन्छ त भन्दाखेरि एउटा लूप स्टेटमेन्ट्स भित्र फेरि त्यो भित्र पनि अर्को लूप आछ भनेपछि दैट इज नेस्टेड लूप। र यसको एउटा एक्जाम्पल गरौँ, एक्जाम्पल गरेर देखाउँछु मैले। इक्वल्स टु 5 सम्म गरे यहाँनिर यो इफलाई चाहिँ क्लोज गर्छु, म डिलिट गर्छु। यो भित्र फेरि अर्को फर लूप राखौं। फर लूपमा चाहिँ सपोज j इक्वल्स टु 1 देखि के गरौँ त, j इज लेस देन इक्वल्स टु 5 सम्म j प्लस प्लस j को भ्यालुलाई इन्क्रिज गरे। त्यसपछि यसमा चाहिँ हामीहरुले कर्ली ब्र्याकेट राखिदिन्छौं यो लूपमा पनि, र यहाँनिर प्रिन्ट गरौँ, प्रिन्ट एफ डबल कोट्समा चाहिँ के प्रिन्ट गरौँ त, j को भ्यालु प्रिन्ट गरौँ %d /t। त्यसपछि j को भ्यालु चाहिँ यहाँनिर प्रिन्ट गरेको छु मैले, j को भ्यालु प्रिन्ट गरौँ। अनि यहाँनिर चाहिँ के प्रिन्ट गरौँ त, सपोज /n मात्रै प्रिन्ट गरौँ। लाइनलाई चाहिँ अर्को ठाउँमा जानको लागि, लाइन ब्रेक गर्नको लागि, एउटा भित्रको लुपको स्टेटमेन्ट सक्यो भनेपछि हामीहरु बाहिर आउनको लागि चाहिँ यो प्रिन्ट गरे हो। लेट मी सी व्हाट विल बी द रिजल्ट। जलाई चाहिँ डिफाइन गरेर हैनछ हामीहरुले, जलाई चाहिँ के गर्नु पर्यो त, यहाँनिर जलाई चाहिँ डिक्लेयर गर्नु पर्यो। डिक्लेरेसन गरिसकेपछि बल्ल हामीहरु त्यसलाई युज गर्न सक्छौं। सी को रुल हो 1 2 3 4 5 1 2 3 4 5। यसरी चाहिँ हामीहरुको लुपमा चाहिँ नेस्टेड लुप युज गरिम। अब कसरी काम भइराखेको छ त्यो कुरा भन्छु म। सुरुमा जहिले पनि स्टार्ट गर्ने बेला हामीहरु मेनबाट स्टार्ट गर्छौं र सुरुमा यो फर को आई को भ्यालु चाहिँ कति हुन्छ, 1 हुन्छ। अनि कन्डिसन चेक गर्छ, 1 इज लेस देन इक्वल्स टु 5। यो ट्रू भयो, ट्रू भएपछि यहाँ भित्र जान्छ, फर को स्टेटमेन्ट भित्र गयो। फर को कर्ली ब्र्याकेट बाहिरको फर को कर्ली ब्र्याकेट एरिया भने यहाँसम्म हो। अनि त्यो फर को भित्र गयो, भित्र जाने बित्तिकै फेरि अर्को फर आयो। त्यो फरमा चाहिँ j को भ्यालु सुरुमा कति भएको छ, 1 भएको छ। अनि j को भ्यालु चाहिँ 1 देखि इनिशियलाइज भयो। j को भ्यालु चाहिँ के भयो त, j इज लेस देन इक्वल्स टु 1 इज लेस देन इक्वल्स टु 5 ट्रू भयो। अब प्रिन्ट गर्छ केलाई, j लाई प्रिन्ट गर्यो। j को भ्यालु कति हुन्छ, 1 लाई प्रिन्ट गर्छ। त्यसपछि j को भ्यालु इन्क्रिज हुन्छ, इन्क्रिज भएपछि 2 भयो, 2 इज लेस देन इक्वल्स टु 5 ट्रू, ट्रू भएपछि फेरि 2 लाई प्रिन्ट गर्यो। त्यसपछि फेरि माथि जान्छ, फेरि 3 हुन्छ, 3 पनि ट्रू छ, 3 लाई प्रिन्ट गर्यो। 4 लाई 5 लाई प्रिन्ट गर्छ। त्यसपछि j को भ्यालु 6 हुन्छ, 6 इज लेस देन इक्वल्स टु 5 फल्स भयो। फल्स भएपछि यो ब्र्याकेट भन्दा बाहिर आउँछ, बाहिर आएर के गर्यो त, लाइन चेन्ज गर्यो, /n अर्को लाइनमा जान्छ। अनि फेरि i को भ्यालु इन्क्रिज हुन्छ। यो कुरा चाहिँ बुझ्नु पर्यो। पहिले सुरुमा भित्रको लुप चाहिँ कम्प्लिट भइसकेपछि, यो भित्रको लुप कम्प्लिट भइसकेपछि बल्ल हामीहरु बाहिर आउने हो। अब i को भ्यालु फेरि इन्क्रिज भएर कति हुन्छ, अगाडि 1 थियो अब 2 भयो, 2 इज लेस देन इक्वल्स टु 5 हुने होला। फेरि के हो त, सेकेन्ड लुपमा पनि, सेकेन्ड i को लुपमा पनि हाम्रो i इक्वल्स टु 1 देखि 5 सम्म प्रिन्ट गर्छौं। त्यसपछि j को भ्यालु, i को भ्यालु फेरि 3 हुन्छ। थर्ड लुपमा पनि 1 देखि 5, फोर्थ लुपमा पनि 1 देखि 5, फिफ्थ लुपमा पनि 1 देखि 5। अनि सिक्स्थ लुपमा गएर चाहिँ के हुन्छ त, i को भ्यालु 6 हुन्छ, 6 इज लेस देन 5 फल्स भयो। यो ब्र्याकेट भन्दा, यो कर्ली ब्र्याकेट भन्दा बाहिर आयो। गेट्स हियर सक्यो। सो यु क्यान सी दिस इज द आउटपुट। 1 देखि 5 सम्म 5 चोटी प्रिन्ट गर्यौं हामीहरुले। र यदि हामीहरुले भ्यालु डिक्रिजिङ अर्डरमा राख्न छ भनेपछि सपोज 10 देखि मलाई चाहिँ के गर्नु पर्यो, 10 देखि 5 सम्म प्रिन्ट गर्नु पर्यो। 10 देखि 10 चोटी 10 देखि 5 सम्म, यो त लुप काउन्ट गर्नको लागि मात्रै हो। बाहिरको लुप भनेको बाहिरको लुपमा अगाडिको भ्यालुमा चेन्ज नगरे पनि केही हुँदैन। 1 देखि 5 सम्म नै हो, 5 चोटी लुप हुन्छ। सपोज मलाई चाहिँ यहाँ के गर्नु पर्यो त, प्रिन्ट गर्ने बेला 10 देखि सपोज 1 सम्म प्रिन्ट गर्नु पर्यो। 10 देखि 1 सम्म डिक्रिजिङ अर्डरमा प्रिन्ट गर्नु पर्यो भनेपछि डिक्रिज गर्नलाई ग्रेटर देन राख्नु पर्यो।
यहाँनिर। अनि त्यसपछि जे को भ्यालु चाहिँ के गर्छौं त हामीले डिक्रिज गर्दै जान्छौं। त्यसपछि हेरौं प्रिन्ट गरेर 10 देखि 1 सम्म चाहिँ प्रिन्ट भयो। 10 देखि 1 सम्म 5 चोटी चाहिँ बाहिरको लुप चाहिँ कति चोटी एक्जिक्युट भएको छ, बाहिरको लुप 1 देखि 5 भनेपछि 5 टाइम्स एक्जिक्युट हुन्छ भनेपछि प्रत्येक चोटी चाहिँ भित्रको लुप चाहिँ कति चोटी 10 चोटी एक्जिक्युट हुन्छ। 10 into 5 means 50 times. We can see our result will come 50 times. हामीहरुको लुप चाहिँ 50 चोटी चाहिँ एक्जिक्युट भएको छ। सो बाहिरको लुपले चाहिँ नम्बर अफ रोलाई हेर्छ, कति चोटी एक्जिक्युट गर्ने भन्ने कुरा, भित्रको लुपले चाहिँ नम्बर अफ कोलमलाई हेरिराखेको छ यहाँनिर। यो कुरा चाहिँ म्याट्रिक्समा काम लाग्छ, त्यही भएर मैले यहाँनिर भने। नाउ अब यसलाई चाहिँ अलिकति फर्म्याट गरेर हेरौं, फर्म्याट अलिकति मिलाएर 1 देखि सपोज 1 देखि चाहिँ लेस देन 1 देखि कति सम्म त 1 सम्म हैन कि i सम्म। सुरुमा i को भ्यालु कति छ, i सम्म सुरुमा i को भ्यालु कति छ 1 छ। अनि हामीहरुको कति सम्म जाने भयो 1 देखि सुरुमा i को भ्यालु सम्म भनेपछि 1 देखि 1 सम्म सुरुमा 1 प्रिन्ट भयो। त्यसपछि i को भ्यालु सम्म जान्छ 2 सम्म हुन्छ, 1 2 प्रिन्ट हुन्छ। त्यसपछि 1 2 3, त्यसपछि 1 2 3 4। यो चाहिँ हामीहरुको अलिकति फर्म्याट यस्तो टाइपको फर्म्याटमा सुरुमा 1, त्यसपछि 1 2, त्यसपछि 1 2 3, 1 2 3 4 5, 1 2 3 4, 1 2 3 4 5 यसरी चाहिँ बाहिरको लुपको भ्यालुले चाहिँ के गरिराखेको छ त कोलम कतिवटा हुन्छ भन्ने कन्ट्रोल गरिराखेको छ। यसरी हामीहरुले गर्न सक्छौं। र यदि i को j को ठाउँमा चाहिँ हामीहरुले i लाई प्रिन्ट गर्ने भने सुरुमा 1, अर्कोचोटी 2 2, त्यसपछि अर्कोचोटी 3 3 3 यसरी प्रिन्ट हुन्छ। 1 2 2 3 3 3 4 4 4 4 5 5 5 5 यस्तो नम्बरहरु चाहिँ प्रिन्ट गर्नको लागि नेस्टेड लुप सँग हामीहरुले प्ले गर्नुपर्ने हुन्छ। हामीहरुले जति प्र्याक्टिस गरिम त्यति कुरा जानिन्छ, त्यति कुरा बुझिन्छ। हामीहरुले यहाँनेर फर लुप नै राख्नु पर्छ भन्ने छैन। वी क्यान पुट व्हाइल लुप अल्सो, जस्तो व्हाइल लुप पनि राख्न सक्छौं। सपोज व्हाइल लुप राखे यहाँनेर व्हाइल के हुन्छ त हामीहरुको j is less than equals to i, j is less than equals to i भनेर राख्यौं। j को भ्यालु चाहिँ सुरुमा इनिशियलाइज गरौँ, कति 1 इनिशियलाइज गरिम, i लाई प्रिन्ट गर्छौं। नाउ लेट्स j को भ्यालु चाहिँ इन्क्रिज गर्नुपर्ने हुन्छ। यहाँनेर प्रिन्ट मात्रै गरे भएन, j++ राख्नु पर्यो, j को भ्यालु इन्क्रिमेन्ट गर्नुपर्छ व्हाइल लुपमा। यहाँनेर मिस्टेक भयो, कम्पाउन्ड स्टेटमेन्ट मिसिङ भन्छ, यहाँनेर सेमिकोलन छुट्यो। रन गरेर हेरौं 1 2 3 4 5 1 देखि 5 सम्म प्रिन्ट भयो। किन त भन्दाखेरि हामीहरुको लुप त भित्र चाहिँ के गरेका छौं त व्हाइल लुप त राख्यौं हामीहरुले, तर के गरिम त i को भ्यालु चाहिँ यहाँनेर i को भ्यालु चाहिँ सुरुमा i को भ्यालु 1 भयो। अनि त्यसपछि j is less than equals to 5 भयो, j is less than equals to 5 भयो। 1 is less than equals to j को भ्यालु 1 छ, 1 is less than equals to 1 भयो। त्यसपछि i लाई प्रिन्ट गरिम, दैट मीन्स एकचोटी 1 लाई प्रिन्ट गर्छौं हामीहरुले। यहाँनेर एकचोटी मात्र प्रिन्ट भयो। त्यो भएर हामीहरुको अर्कोचोटी चाहिँ के हुन्छ त अर्कोचोटी हामीहरुले फेरि यहाँनेर यहाँ माथि जान्छ, माथि गइसकेपछि j को i को भ्यालु फेरि इन्क्रिज भयो, j को भ्यालु इन्क्रिज भएर 2 भयो। 2 हुने बित्तिकै प्रिन्ट हुने भएन। अनि त्यसपछि फेरि अब माथि जान्छ, माथि गइसकेपछि फेरि j को भ्यालु चाहिँ कति भइसकेको छ त हामीहरुको j को भ्यालु चाहिँ हरेक चोटी चेन्ज भइराखेको कारणले यस्तो भयो। j को भ्यालु 1 माथि चाहिँ डिक्लेयर गरेर 1 गराइ, यहाँनेर चाहिँ भएन, त्यो भएर भयो। यदि हामीहरुले j को भ्यालुलाई चाहिँ के गर्न सक्छौं त यहाँनेर चाहिँ j को भ्यालुलाई चेन्ज गरौँ, j equals to 1 भनेर इनिशियलाइज गरौँ, त्यसपछि रन गरौँ। यसरी चाहिँ अघिको जस्तै आयो, j सुरुमा 1, त्यसपछि 2 2, त्यसपछि 3 3 3 4 4 4 हो। यसरी चाहिँ हामीहरुले नेस्टेड लुप चाहिँ इम्प्लिमेन्ट गर्न सकिन्छ। फर भित्र फर, व्हाइल भित्र फर, अथवा फर भित्र व्हाइल अथवा डु व्हाइल जसरी राखे भने पनि एउटा लुप भित्र अर्को लुप आउँछ भनेपछि दैट बिकम्स नेस्टेड लुप। यो भनेको नेस्टेड लुप हो। अहिले मैले प्र्याक्टिसको लागि यति मात्रै गराए, धेरै क्वेशनहरु प्र्याक्टिस गराएन नेस्टेड लुपको लागि। हामीहरु नेस्टेड लुप म्याट्रिक्समा चाहिन्छ, म्याट्रिक्सको मल्टिप्लिकेसन एडिसन सबट्र्याक्सन गर्ने बेला। सो वी विल सी एट दैट टाइम अल्सो। र यो कन्ट्रोल स्टेटमेन्ट्सहरु हामीहरुको यही नै सकिएको छ। थ्यांक यू।